इन्सपेक्टर साहब, म गोर्खा खबरबाट नवीन गुरुङ है। के हुन्छ अब, जनताको त अत्यन्तै आक्रोश छ, तपाईँले फेरि बिना मुचुल्का उठाउनु भयो भने उहाँहरूले आरोप पनि लगाइराख्नु भएको छ। होइन, एक ठाउँबाट अर्को ठाउँ उठाइरहेको छ र देखिरहेको छ। सकिसकेपछि हामी सबै उहाँहरूको मुचुरा गरिसक्यौँ, हजुर, उहाँहरूले भने अनुसार नै अब जे छ सबै गर्न आफ्नै गर्ने सबै काम गरेर हामी मुचुरा गरिसक्यौँ। अनि टिपर र टिपर चालकलाई तपाईँले पक्राउ गर्नुभएको छ कि छैन? कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? इटरीमा हुनुहुन्छ। इटरीमा छैन भने उहाँहरूले आरोप लगाइरहनु भएको छ। हुनुहुन्छ, अब के हुन्छ, अब के हुन्छ भनिदिनुहोस् त। जनताको आक्रोश आगो बाल्नु थालिसकेको छ। मुचुल्का सक्ने अब हामी सबै अब एउटा किसिमको नेगोसिएसन गरेर हामी अगाडि बढ्न लागिरहेको छ, पीडितहरूलाई राखेर, यहाँका सबै जनमान्छे, स्थानीय जनप्रतिनिधिहरू राखेर। अनि प्रहरीले टिपर चालक र टिपरलाई भगायो भन्ने उहाँहरूको आरोप छ, यो बारे भन्नुहोस् त, तपाईँ के भन्नुहुन्छ? भन्दा पनि सर, हामीले सुरक्षा साथ राख्ने कुरा हुन्छ, एउटा क्षेत्र भइहाल्यो होइन, थप क्षति हुनु त हामीले त्यो गर्ने पनि हुन्छ। तपाईँहरूले सुरक्षा चाहिँ दिनुभएको, भगाउनु भएको होइन, त्यो गरेर हामीले आफ्नो नियन्त्रण ल्याएको छौँ सर, प्रहरीले नियन्त्रण ल्याएको। अहिले इटरीमा छ, इटरी इलाका परिकारले अब के सहमति भयो यहाँ तपाईँ? अहिले केही भएको छैन सर, अहिले मुचुल्काको लागि नै यहाँ हामी पीडित बसिरहेको छ, एकदम पीडित त्यो भएर म गएर। होइन, गुरुङ हो पीडित, तपाईँ राई भन्दै हुनुहुन्छ? राई हो, मेरो फुपू चाहिँ राई हो। तपाईँ आधिकारिक हो नि, मिलो मत त छैन नि तपाईँको पनि? मेरो आफ्नै फुपू हो, त्यही भएर त मलाई नि शङ्का लागेर डिएसपी सरसँगै गएको नि त। सुन्नुहोस् न, तपाईँको माग के हो भनेर? मेरो माग मैले अलरेडी भनिसकेको छु त। तपाईँहरूलाई यहाँ हामीलाई क्षति हुन्छ होइन, हुने त जनतालाई हो होइन, जनतालाई हो। तर सुन, खोइ मेरो बाटोको खोइ तपाईँको माग चाहिँ के हो? तपाईँहरूको माग चाहिँ? मेरो माग टिपर ड्राइभर र टिपर चाहियो, टिपर चाहियो। अनि त्योमा के अरे त्यो लेखेकोमा त्यो टिपर टिपरको तिन पुस्ते छैन, मलाई तिन पुस्ते चाहियो, तिन पुस्ते चाहियो। अनि त्यसपछि टिपर ड्राइभर कहाँ बस्छ र त्यसको ठेगाना मलाई अलरेडी चाहियो। तपाईँको नाम? मेरो सन्तोष गुरुङ हो, मेरो बाजे हो, बाजे तपाईँको बाजे हो। मान्छे मरेको छ, टिपर ड्राइभरको तिन पुस्ते चाहियो मलाई, जब मान्छे मरेको छ भनेदेखि प्रहरी आफैले चाहिँ त्यो टिफर ड्राइभर टिफर हालेर भगाउनुको अर्थ के हो? किन भगायो? हामी टिपर तरमा जाँदाखेरि थिएन र तल चौकीमा छ भने चौकीमा जाँदा पनि थिएन, टिपरमा छैन, इलाकामा नि छैन। तर सर सुन्नुहोस्, तपाईँ पत्रकार होला होइन, सुन्नुहोस्,
यो आफ्नो छिटेको हेर्नु पर्ने यता यता गइरा कुन इलाकाको तर्राले हेर्छ तर तर्रामा छैन भने कहाँ छ यिनीहरूलाई कति चाहियो घुस म दिन्छु राइट नाउ दिन्छु चेक लेख दिन्छु यिनीहरूलाई ड्राइभर ड्राइभर लुकाउनु कति दिएको छ त्यसको डर हामी गाडी त तर्रामा राखेको छ भन्दैछ त यो कुरो म अनभिज्ञ छु म जिल्लाबाट आएको कुरो भनेपछि टिपर टिपर र टिपर ड्राइभर छैन कता हुनुहुन्छ इन्सपेक्टर साहब चाहिँ कहाँ हुनुहुन्छ इन्सपेक्टर साहब कता हुनुहुन्छ तपाईँहरू अहिले लास उठाउनु दिनुहुन्न होइन म दिदिनँ मेरो माग कुरा मेरो बाजे हो होइन तर पुलिस प्रशासन हो मलाई पनि थाहा छ देशको चौथो अङ्ग हो मलाई पनि थाहा छ होइन तर सर मेरो मेरो घर फ्यामिली कोही आएको छैन होइन तर लास किन उठाउनु खोज्छ लास उठाएर किन तपाईँहरूलाई नभनि सर सर तपाईँहरूलाई नभनि जाने हो भनेदेखि होइन जुन यत्रो बाटो छ नि यो बाटोमा तपाईँ यो अहिले मान्छे मरेको जुन घटना घटेको छ होइन यो घटनामा चाहिँ भने अहिले जुन यो घटना घटेको छ यो घटना नि सरासर घटना घटेको छ त यो यहाँ अहिले घट्छ किनभने यो बाटो मान्छे हिँड्ने बाटो टिपर हिँड्ने बाटो होइन यदि यहाँ टिपर हिँड्ने यो बाटो भोलि चाहिँ हामी टिपर हिँड्छ भनेदेखि हामी त बिचमा हामी भोलि फुटबल खेल्छौँ क्या कोर्ट किनभने हामी बेरोजगार छौँ नि त यदि यो मानिसमा सुन्दै हुनुहुन्छ भनेदेखि सबैबाट भन्छु लेख्न आउँदैन भनेदेखि भन्नुहोस् हामी युवाहरू डिग्री पास गरेर चाहिँ यहाँ बेरोजगार भएर बसिरहेछौँ लेख्न आउँदैन भन्नुहोस् हामीलाई दिनुहोस् हामी लेख्छौँ के लेख्नु पर्छ हामी गर्छौँ ल हामी लेख्छौँ यो बोल्नु हाम्रो माग भनेको यस्तो हेर्नु किनभने यदि मुजुका बिना चाहिँ यदि मुजुका बिना लास किन उठ्यो होइन कुरा सारेको हो कुरा मारेको कुरा घुदा तपाईँहरूको जागिरसम्म उडाउने पावर छ भाइ ड्राइभर आएन भने होइन ड्राइभर आएन भने लास नबुझ्छ तपाईँहरूसँग लड्ने तपाईँ यहाँ किन बसेर तपाईँ बोलाउनुहोस् न उहाँहरूले पुलिस दाजुहरू रेस्पेक्ट गर्न चाहिन्छ तर सत्य काममा सधैँभरि काम गर्छ जनताको तपाईँलाई सलो गर्छु तपाईँको तपाईँहरूलाई फरवर्ड गरिदिन्छु यो खालको माग छ भनेर म थपको लागि जिल्लाबाट आएको छुबाट सय सय उसबाट सर आउनु भएको छ होइन मान्छे आउनु पर्छ कि अब दुई चारजना
जनालाई दुई जनालाई पठाउने हामीलाई थाहा छैन भन्ने कानमा तेल हालेर बस्ने आँखामा पट्टी बाँध्ने अनि त्यतिकै सकिन्छ के हामीले बमले हामीलाई पठाउने दिनहरुलाई उहाँलाई भन्नु भन्छ सही तारकी सर सुन्न अब के भयो भने तररामा लग्यो भन्दै थियो है अब तररामा हामी यहाँ केही छैन अब गाडी बडा पनि छैन इटालीमा पनि छैन अरे गाडी अ इटालीमा पनि छैन अरे अब के ठीक छ गाडी त प्रब्लम छैन सेवा दिनुस् के गर्नुहुन्छ भन्ने बाजेको साथीले गर्दै छ बारु सब जना सन्देरञ्जन सुन्ने सब हामी बनाउन भगाउनु बुझेको हुँदैन सर दिएन के हो हैन टिपर वाला किन आउँदैन यहाँ टिपर वालालाई जोगाउनु खोजेको कि भगाउनु खोजेको कि के हो यहाँ सुन्न अब थापामा छ प्रशासनले सही ना देखाएको टिपर वाला अहिले इनरवा भइसक्यो इनरवामा छ भन्नु भइसक्यो छैन उहाँहरूलाई प्रोटेक्सन दिनुहुन्छ होला भन्नुहोस् कसको गल्ती हो तपाईँलाई यहाँ यहाँको बारे थाहा छ उहाँको बारेमा भन्दा नि अब घन्टा अगाडि चाहिँ हामी अलिक पछाडि आएको के छ के जानकारी गराइदिनुहोस् न बाबा यता हुनुहुँदो रहेछ अनि अब बाजे कति वर्षको हुनुहुन्थ्यो बाजे 81 वर्षको 81 वर्ष के नाम भन्नुहुन्छ वृद्ध अवस्थाको देखिनु हुन्न थियो हट्टकट्टको मान्छे होइन के नाम हो एक मिनट त्यो लाइट देखियो यहाँको लास यहाँ सरेको छ कि यहाँ बस्ने अधिकार कसैलाई छैन है यो लास पोको पारेर हिँडिसकेको लास छ हजुरको नाम भनिदिनुहोस् न मेरो नाम जिम्ना थापाला हो हजुर यो लगिसकेको थियो लास यहाँ थियो उठाएर पोको पारेर लगिसकेपछि कसैलाई केही नभनिकन कसैलाई केही नभनिकन मुचुलको तयार नघेराबार गरेपछि गाडी तयार यहाँ गरेको थियो प्रहरीको गाडी हजुर लगिसकेकै थियो हजुर त्यो लान दिनबाट हामीले रोकेको हो एकजना महिलाले निस्पट सापलाई पनि दुई झापडा हानिन् ए हजुर हामीले पनि कोही कतै पुलिस खोज्ने छैन मेलो मतमा प्रहरीले बचाउनु खोज्दैछ तपाईँहरूको भनाइ हो दुई बजेको घटना हो दिउँसो दुई बजेको घटना प्रत्यक्षदर्शी छन् यहाँ धेरै छन् के नाम हजुरको मेरो अविन्द्र पाण्डे अनि के भयो यहाँ भन्नुहोस् त भएको यही हो हेर्नुहोस् निर्मौता पूर्वमा हत्या भएको छ गाडी ब्याग गरेर ल्याएर मारिएको छ अब त्यतिखेर ब्याग गर्दाखेरि देख्नु भएन गाडीले हान्दाखेरि तपाईँहरूले देख्नु भएन देखेको प्रत्यक्षदर्शी अनि गाडी होइन गाडीलाई तपाईँहरूले रोक्ने प्रयास गर्नु भएन तर उसले जबरजस्ती ल्याएर पेलेर मारेछ अनि प्रहरीले के भन्यो त्यसपछि प्रहरी के भन्छ अनुसन्धान गर्दाखेरि मैले पटक पटक निगरानी राखेकै हो बोलेकै हुँ म कालो प्लास्टिक ल्याएर एकैचोटि झोला प्याक गर्न मासु भेला गर्न हातमा ग्लोभ लाएर यति ग्लोभ लाएर भेला गर्दै थियो यो कहाँ उठाएर लाँदै हुनुहुन्छ भनेर सोद्धाखेरि अब सद्गत गर्न पोस्टमार्टम गर्न लिएर जाने भनेर प्रहरी बोल्दै हुनुहुन्छ सर्जिन मुजुरका खोइ भन्दा छैन हामीले के भन्ने अब जनताले उहाँको उहाँको पहिचान खुलिसकेको अवस्था छ होइन के के नाम हो उहाँको कर्णबहादुर गुरुङ कर्णबहादुर गुरुङ यहीँ यहीँ हो यहीँ हो हाम्रो अभिभावक हुन् ए टोलकै भलो मान्छे एकदम ए अब तपाईँहरू ड्राइभरले फोन गर्दाखेरि व्यवहारिसे मान्छे मैले मारे भनेर थानामा फोना गरेको अब अब तपाईँहरूको माग भनाइ के हो तपाईँको यो
अनसाइडमा टिपरै नहेर्ने बाटामा घटना घटेको छ नम्बर वान, अनि पटक पटक चाहिँ पेली पेली मारेको छ। मलाई बच्चा अय्या अय्या म बाँचेको छु केही छैन भन्दा भन्दै पनि मारिरहेछ उसले, त्यो भन्दा भन्दै पनि पेलेर मारेको छ। ऊ चाहिँ जेएन केसमा मुद्दा हाल्नु पर्यो, मुजुलका पनि पटक पटक पेलेको है भनेर लेख्नु पर्यो। भएर घटना घटेको छ त्यस्तै भएर मुजुलका घटनाको घटना अनुसार आउनु पर्यो। अनि हामी को कसले कता के भन्नु भने जान्दैनौँ, हाम्रा छिमेकी हुन्। अनि यहाँ प्रत्यक्ष दर्शीहरू पनि अन्त अन्तका छन्, कोही दुई नम्बरका छन्, कोही तिन नम्बरका छन्। उहाँहरूको पनि कुरा यी हो। अहिले हामी लास उठाउनु दिनुहुन्न होइन, अब हामी एकखेप चोरेको लास हो, रोक्न सफल भयौँ, अब त हाम्रो उसमा मुजुल्का उठ्नु पर्यो नि त, परेन। टिप्पर र ड्राइभर चालक नभेटिन्छ तपाईँहरू उठाउनु दिनु भेटिसके, चालक भेटियो होला, तर ज्यान मार्ने केसमा चाहिँ सबै भगाएको छ यिनीहरूले, यो बाटो भगाएको छ, भित्रबाट भगाएको छ, सुनसरी दुई इटरी दुईको भन्ने सुनिएको छ, टिप्परको ड्राइभ इटरी एकको अरे, त्यो ड्राइभर पनि त्यही, मालिक पनि त्यही अरे टिप्परको, यसको पैसाको खेल छ सर। जहाँसम्म अहिलेसम्म यिनीहरूले लास उठाउनु सक्सेस भएको भए हामी यहाँ कोही हुन्न थियौँ, अहिले हामीले लास उठाउन दिएनौँ र दिँदैनौँ पनि। यहाँ टिप्पर र टिप्पर ड्राइभर यहीँ हामीले कसरी हुन्छ झिकाउने हो, त्यस पछाडि हामी के गर्ने पर्छ त्यस पछाडि प्रक्रियामा जान्छ। अनि प्रहरीलाई तपाईँले अघि भन्नु इन्सपेक्टरलाई थप्पड पनि हानु, इन्सपेक्टर त्यसपछि के गरे इन्सपेक्टरले? अब हामी यही अनुसारले चाहिँ नै उठाउँछौँ, हामीले ऊ भन्छ भनेर तिन पटक चारपटक दुई तिनपटकसम्म हामीले च्यात्यौँ, ए हामीले भनेअनुसारको भएन। किन भन्यो भने पहिला त प्लास्टिक त खसाखुस भयो, इन्सपेक्टरले जबरजस्ती गर्दै थियो मजाले, चिन्जानको राम्रै भए पनि अब हेर्नुहोस् बाध्यता भएपछि जबरजस्ती गर्नै पर्दो रहेछ, नियमको कुरा त गर्नु, नियम र कानुनमा। उहाँ हामीभन्दा सिनियर भए पनि आजको कानुनमा त हेर्नुहोस् एकदम सरासरी मैले देखेको अनुसारले गलत देख्छु। हस् धन्यवाद। होइन यस्तो भयो नि त, गार्जेन अनि यहाँको पञ्च भलादिनी राखेर चाहिँ बुजुर्ग उठाउनु पर्ने कुरामा प्रशासनले त्यो गर्नुपर्ने पर्ने हो नि त, नियम हामीले जाने कुरा मारिले व्यापारी से भनेर फोन गर, फोन गरेपछि आएर व्यापारी से भन्छ यो लास तपाईँहरूले बिना उहाँहरूलाई मुचुल्का तयार गरी उठाउनु भयो अरे, किन त्यसो गर्नुभयो, किन गर्नुभयो? तपाईँको दाइलाई
बडी उठाएँ नि बडी उठाउँदाखेरि कमिसन दियो त कमिसन दियो त कमिसन नदी त उठाउनु पाउँदैन नि त बुझ्नु भएन बडी हाम्रो तपाईँले मुचुल्का बिना मुचुल्का तपाईँले उठाउनु भयो भन्ने उहाँहरूले भन्नुभएको छ। इन्सपेक्टर साहब, म गोर्खा खबरबाट नवीन गुरुङ है। के हुँदो के हुन्छ अब, जनताको त अत्यन्तै आक्रोश छ, तपाईँले फेरि बिना मुचुल्का उठाउनु भयो भने उहाँहरूले आरोप पनि लगाइराख्नु भएको छ। हामीले त गरेको छैन, त्यो घटनाको सिनेरियो त्यस्तो हुँदैन, हामीले छोप्ने मात्रै काम भइरहेको छ होइन सर। होइन, एक ठाउँबाट अर्को ठाउँ उठाइरहेको छ, देखिरहेको छ कुराहरू चाहिँ अहिले सकिसकेपछि हामी सबै उहाँहरूलाई मुचुल्का गरिरहेको छौँ। हजुर, उहाँहरूले भनेअनुसार नै अब जे छ सबै कुरा नाप्ने गर्ने सबै काम गरेर हामी मुचुल्का गर्छौँ। अनि टिपर र टिपर चालकलाई तपाईँले पक्राउ गर्नुभएको छ कि छैन? कहाँ हुनुहुन्छ? नियन्त्रणमा छ सर। कहाँ हुनुहुन्छ? इटरीमा। इटरीमा हुनुहुन्छ? इटरीमा छैन भने उहाँले आरोप लगाइरहनु भएको छ। हुनुहुन्छ, अब के हुन्छ, अब के हुन्छ भनिदिनुहोस् त। जनताको आक्रोश आगो बाल्नु थालिसकेको छ। मुचुल्का सक्ने अब हामी सबै अब एउटा किसिमको नेगोसिएसनै गरेर हामी अगाडि बढ्न लागिरहेको छौँ। पीडितहरूलाई राखेर यहाँका सबै जनमान्छे स्थानीय जनप्रतिनिधिहरू राखेर अनि प्रहरीले टिपर चालक र टिपरलाई भगायो भन्ने उहाँहरूको आरोप छ, यो बारे भन्नुहोस् त तपाईँ के भन्नुहुन्छ? भन्दा पनि सर हामीले सुरक्षा राख्ने कुरा छ, एउटा क्षेत्र भइहाल्यो होइन, थप क्षति हुनुहुन्छ, हामीले त्यो गर्ने पनि हुन्छ। तपाईँहरूले सुरक्षा चाहिँ दिनुभएको, भगाउनु भएको होइन, त्यो गरेर हामीले आफ्नो नियन्त्रण ल्याएको छौँ सर, प्रहरीले नियन्त्रण लिएको थियो। अहिले इटरीमा छ, इटरी इलाका परिकारले नियन्त्रण। अब के सहमति भयो यहाँ तपाईँ? अहिले अहिले केही भएको छैन सर, अहिले मुचुल्काको लागि नै यहाँ आएको छ, हामी पीडित बसिरहेको छौँ, थप कुरा गरिरहेको छौँ। तपाईँको नाम भनिदिनु सक्नुहुन्छ? हजुर, म नगेन्द्र राय हो। ए, के के हुँदैछ नगेन्द्र? तपाईँहरू पीडितको तर्फबाट पक्ष हो? उहाँ चाहिँ मेरो रिलेसन फुपा जो हुनुहुन्छ होइन, नजिक आफ्नै, त्यही त अहिले हामीले यहाँ हेरेर उहाँ डिएसपी सरसँग गयौँ। हजुर, अब ड्राइभर र त्यो टिपर हामीले हेऱ्यौँ देख्यौँ होइन, इटरीमै हुनुहुन्छ, इटरीमै रहेछ, र ड्राइभरलाई पनि हामीले मोटामोटी कुरा गर्न पाइयो। हजुर, के कसरी त्यस्तो भयो भन्दा उसले अब जुन कुरा भन्यो होइन, के भन्नुभयो त्यो बारे पनि बताइदिनुहोस् भने, अब त्यहाँनिर मैले चाहिँ साइड लाउने क्रममा त्यसरी देखिनँ, अनि भरे अलिकति
टिपर चाहिँ भारी मात्र भयो अगाडि पछि सरेन के भयो भन्दा त्यस्तो भएछ भन्ने कुरा गर्छ तर उहाँले त फेरि म बाँचिरहछु भन्दा भन्दै पनि मार्यो भन्ने कुरा मैले हैन यहाँ प्रत्यक्षदर्शीहरुले भन्नुभयो यहाँ प्रत्यक्षदर्शीहरुको कुरामा मैले सुन्दाखेरि त्यसरी किन गरियो त अब त्यो घटना यसरी हेर्दा पनि त्यो त्यस्तो उयो देखिँदैन तिमीले त गएर उल्लाई नै हेरी हेरी साइड लाएर चाहिँ मारेको जस्तो देखियो सुरुमै यो अहिले त्यसको जो घटनाको अब त्यो छेदविच्छेद देख्दाखेरि त त्यसलाई त पुरै दुई चारपल्ट ब्याक फरवर्ड गरी गरी गरेको जस्तो देखिन्छ त भन्दाखेरि त्यो मैले देखिनँ भन्ने कुरा गऱ्यो होइन अब त्यसमा उसको तपाईँ आधिकारिक रूपमा उहाँहरूको पीडितको तर्फबाट हो कि एकदम पीडितकै भएर म गएर होइन गुरुङ हो पीडित तपाईँ राई भन्दै हुनुहुन्छ राई हो मेरो फुपू चाहिँ राई हो नि तपाईँ आधिकारिक हो नि मिलो मत त छैन नि तपाईँको पनि मेरो आफ्नै फुपू हो त्यही भएर त मलाई नि शङ्का लागेर डिएसपी सरसँगै गएको हो नि त ए तपाईँ एकदम उहाँ मलाई विश्वास लागेन ताकि भोलि त्यो व्यक्ति नहुन सक्छ होइन त्यसको आइडेन्टिटी नहुन सक्छ जो यहाँ उल्लेख गरिएछ त्यो चाहिँ क्लियर गर्नलाई डिएसपी अनि प्रहरीले चाहिँ बिना मुचुलका चाहिँ लास उठायो भन्ने स्थानीयले भनिरहनु भएको छ अब हामीलाई त एकदम यो भइरहेछ के भन्छ प्रहरी के भन्छ उहाँहरूले अब तपाईँहरूकै सल्लाहअनुसार गर्छौँ चाहिँ भनिराख्नु भएको छ इन्सपेक्टर साहबले त्यही भन्नुभयो हो भनेपछि तपाईँ इन्सपेक्टर त्यस कुरामा अब हामी के गर्ने भन्ने कुरा अब हाम्रो भित्री होइन तपाईँहरू उठाउनु दिनुहुन्छ लास उठाउनु दिनुहुन्छ अब होइन त्यो अहिले हामी त्यहाँ पुगेकै छौँ कसरी दिनु अब होइन हाम्रो धेरै कुराहरू छ अब टायर पनि बाल्नु थालिसके त मेन घरभित्रको परिवार अझै उहाँको नातिहरू आउँदैछ होइन ए कताबाट पहाडतिर थियो अहिले हाम्रो कति माथि भेरेटार आइसक्यो होला अब हामी बसेर छलफल हुन्छ तर रोड बन्द भइसक्यो टायर बाल्न थालिसके त अब यो सबै कुरालाई हामीले मैले सोच्नै सकेको छुइनँ यो उत्तेजनालाई चाहिँ जेस रोक्ने प्रयासमा हुनुहुन्छ अब यो जो भयो हाम्रो घटना होइन यसभन्दा उपरान्त आउने दिनहरूमा यस्तो नदोरियोस् होइन यसलाई अब कडा रूपमा चाहिँ होइन प्रशासनले हेरियोस् र अब हाम्रो पीडित दोषीलाई कारवाही हो कारवाही त हुन्छ नै होला होइन अब नहुने कुरामा त हामी तर त्यो चिज होला भन्ने कुरा उहाँहरूले के गर्नुहुन्छ हामी चाहिँ विचार्दैछौँ हामी चाहिँ छोड्दिउँ न होइन हामी गराएरै छोड्छौँ भन्ने हाम्रो कार त भइ नै रहेछ तर उहाँले कसरी हेर्नु भएको कि उहाँहरूले परिवारको तर्फबाट जा भनेर तपाईँ होइन हामी सुन्ने सधैँ आइहाल्यो होइन प्रहरीले परिवारले तपाईँलाई अधिकार दिएको छ बोल्नका निम्ति होइन म चाहिँ अब धरानमा बस्छु होइन मैले सुने अब आएपछि मैले घटना हेरेँ होइन के गर्ने कसरी गर्ने भन्दाखेरि हामीलाई पुरै यहाँको अनि प्रहरीसँग त तपाईँ त आनन्दको साथ बसिरहनु भएको थियो यहाँ त पुरा आनन्द साथ बसेको होइन मैले सर कि मिल्नु भयो तपाईँ हाम्रो कुरालाई चाहिँ तपाईँले यस्तो यो दुःखद घडीमा तपाईँले अब अगाडि बढेर हेरिदिनु पऱ्यो मैले आग्रह गरिरहेको छु अहिले पनि म कुरा गरिरहेको छु होइन सबभन्दा पहिला पीडितमा म अग्रसर भएर यहाँनिर कुरा गरिरहेको छु यत्रो हाम्रो यो छेदविच्छेद कुरामा तपाईँले चाहिँ अब बुझिदिनु पऱ्यो कानुनी प्रक्रिया के छ होइन भोलि यसलाई कसरी चाहिँ यो दबाब छ हाम्रो गरिरहेछौँ हामीले यसलाई अब हामी आफ्नो ठाउँमा हामी कसरी न्याय पाउँछ हजुरको नाम भनिदिनुहोस् त नगेन्द्र राई नगेन्द्र धरान भन्नुभयो है तपाईँको फुपा मेरो फुपा हस् धन्यवाद सर यो 8:40 रातको 8:40 भइसकेको छ यो घटनामा स्थानीयहरूको यो तपाईँले देखिरहनु भएको छ आफन्तजन मृतकको आफन्तजन र यो गाउँका स्थानीय बासिन्दाहरू थाहा हुँदैन त्यसलाई चाहिँ त्यसरी नै किचाउँदा कस्तो हुँदो रहेछ बिरालले मुसा खेलाएको जस्तै गरेर मार्नु मर्या हो कुकुर बाख्रा कुखुरा मर्या होइन
तपाईको अनि प्रहरीसँग के कुरा भयो अहिले तपाईको? मेरो के हुनु, मैले माग गरेको टिफर ड्राइभर र टिफर चाहियो अनि इटरीमा पक्राउ परिसकेको छ, इटरीमा छ भनेर भुत्र इटरीमा पक्राउ पर्छ। यहाँ यहाँको इलाका यो एरिया हेर्ने कुन प्रशासन हो भन्नु त अनि इटरी लगिसकेको छ भनिसक्नु भएको छ उहाँहरूले। हैन इटरीको कुरा नगर्नु, यो प्रशासन यो एरिया हेर्ने कुन प्रशासन हो? त्यही त तर्रा हो कि अब तर्रामा ल्याउनु पर्यो कि यहाँ ल्याउनु? तपाईहरुको माग चाहिँ, तपाईको माग चाहिँ के हो? यो तर्रामा तर्राबाट गाडी र ड्राइभर यहाँ चाहियो। इलाका घेर्ने होइन तपाईँ जस्तै तपाईँ बताइदिनुहोस् न, जस्तै अब उहाँ प्रहरीले उहाँलाई पक्राउ गरिसकेको छ भने तपाईँहरूको आफ्नै मान्छे पनि प्रहरीले त के भन्नु, घर थाहा छ प्रहरीलाई, सबलाई थाहा रहेछ, तर प्रहरीले के भन्नु, घर नदेखाउने। यो प्रहरीको अन्याय हत्या के जनतामाथि यो यो तपाईँहरूको आक्रोशले तपाईँहरूको भिडले अन्याय अन्यथा घटना पनि घट्न सक्छ भन्ने त्यो डर त्यो सुरक्षा पनि हुनु घट्यो भने लु म जिम्मेवारी लिन्छु घट्यो भने म सुरक्षा खोइ हाम्रो लागि जनताको लागि सुरक्षा खोइ यो कुरा अनि तपाईँ पत्रकार हो के हो पीडितलाई कतिवटा प्रश्न गरेर पीडितलाई के नुन खोर्सानी छर्किने काम गर्नुहुन्छ तपाईँहरूले? सुन्नुहोस् न तपाईँको माग के हो भनेर? मेरो माग मैले अलरेडी भनिसकेको छु त, मैले मैले इन्सपेक्टर साहबलाई पनि लिइदिइसकेँ, मैले इन्सपेक्टर साहबलाई पनि लिइसकेँ होइन, म तपाईँहरूको पक्षमा गएर गएर बोलिसकेँ। तपाईँ भनेको हाम्रै आवाजलाई माथिसम्म पुर्याउनको लागि आउनु भएको ठिक छ, तर पनि अब जबरजस्तीसँगले ब्याग गरेर मान्छे मार्यो, मान्छे मार्ने अनि पुलिसले ल्याएर ड्राइभर टिफर दुइटैलाई लुकाउने, लुकाएपछि यो घटना के भएको भनेर व्यवस्था गर्ने, यो रिबिन धरी पनि मैले अहिले भर्खर आएर त्यही रिबिन टाँग्नुको लागि पनि तपाईँहरूलाई माथिको अर्डर चाहिन्छ कि के हो भनिकन बल्ला टाँग्नु भएको के पनि भन्नुहुन्थ्यो नि, रिबिन आएको छैन, रिबिन चुट्यो भनेपछि त उहाँहरूको त अलिक जवाबदेही एन्सर पनि भएन होइन। अनि के भयो भनेदेखि मात्र हाम्रो चाहना भनेको न्याय नबिकोस्, मृतकको आफन्तले उचित न्याय पाओस् त्यति हो। अनि मृतकको आफन्तहरू आउँदै हुनुहुन्छ पहाडबाट भन्ने सुन्नु, मृतकको आफन्तहरू आउँदै हुनुहुन्छ, एकजना उहाँ हुनुहुन्छ मृतकको आफन्त, आफन्त भन्दा पनि खासमा हामी सबै पब्लिकै आफन्त हो क्या, किनकि यस्तो ठाउँमा भनेको मानव धर्मले मान्दैन, हेर्नुहोस् मानव धर्मले मान्दैन, यो व्यवहारिक लास कुकुर मरेको छ भने त बिचरा भन्दै त्यसलाई साइड लाइन्छ भने यहाँ त मान्छेको ज्यान मरेको छ, भोलि यही पाराले छोड्यो भने भोलि तपाईँको पनि मर्न सक्छ, हाम्रो मर्न सक्छ, भोलि हामी पर्न सक्छौँ, सबैको पर्न सक्छ, त्यही भएर चाहिँ हामी त्यहाँ न्याय बिग्नु भएन, उचित न्याय पाउनु पऱ्यो। यहाँनिर खोइ अघि स्थानीय सरकारको पनि यहाँनिर वडाको जानकारी गराउनु भएको छ कि छैन, जानकारी भइसक्यो यत्रो भइसक्यो त मेयरले पुग्दैन स्थानीयबाट होइन, स्थानीय सरकारबाट पनि हामीलाई हेर्नु भएको छैन, अहिले आउनु पनि भएको छैन, समय बितेको तपाईँको अहिले लगभग 3 बजे समय बितेको होला, अहिलेसम्म जनप्रतिनिधि कोही आएको छैन, तपाईँले पनि हामीलाई पनि उद्धार गर्नुहोस्, तपाईँको लागि चितवन जसरी उल्टेको थियो इटरी तपाईँको लागि हामी त्यसरी नै उत्रिन्छौँ ल, न्यायको लागि तपाईँ बोल्नुहोस्, बोल्दा बोल्दा छोडेर हिँड्नु पर्यो पनि केही छैन, साथमा हामी छौँ तपाईँको लागि, कि तपाईँ एउटा स्वच्छ पत्रकार हुनुहुन्छ, यो त उनीहरूले के भन्नु छ नि के सोचेको होला होइन, उनीहरूले होइन धेरै देख्यो आफन्त राम्रो क्या आउनुभएछ सर होइन। Thank you.
यो तपाईँहरूले आगो बाल्नु थाल्नुभएछ, टायर बाल्नु थाल्नुभएछ, के गर्नु भएको तपाईँहरूले? यो मान्छे मरिरहेको छ, पीडित पक्षले न्याय पाएको छैन, यो न्याय नपाएसम्म, ए त्यसको लागि भनेपछि आन्दोलन सुरु गर्नुभएको? अब आन्दोलन सुरु गरेको, आगो टायर पाएर के अनि सडक पनि तपाईँहरूले बन्द गर्नु थाल्नुभएछ? बन्द त दिउँसै पनि गरेको हामीले, न्याय नपाए नपाएसम्म खुल्दैन, यो खुल्दैन, खुल्ने चान्स छैन, यो न्याय पाउनै पर्छ। हस् धन्यवाद।